नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। गत वर्षको चैतको मध्यदेखि बजार प्रभावित छ। लामो समयको लकडाउन त्यसपछिको निषेधाज्ञाले गर्दा बजारमा भएका सामग्री अत्यन्तै कम सङ्ख्यामा बिक्री भए र अत्यन्तै थोरै परिणाममा बिक्री हुँदा धेरै परिणामको सामग्रीको म्याद गुज्रियो, जसका कारण म्याद गुज्रिएका सामग्री धेरै पसलले अहिले बेचिरहेको पाइएको छ भने केही पसलले भण्डारण गरेर उत्पादन कम्पनीलाई पठाइसकेपछि उत्पादन कम्पनीबाट सामान खरिद गरेर त्यहाँ लेखिएको म्यादको स्थानलाई केमिकल लगाएर मेटेर नयाँ म्याद लेखेर सामान बजारमा पठाउने गिरोह सक्रिय भइरहेको छ। बिहिबार पनि कलङ्कीबाट यस्तै समूह पक्राउ परेको थियो भने हिजो पनि प्रहरीले कलङ्कीबाट म्याद नागेका सामग्रीमा पुनः अर्को म्याद राखेर बजारमा पठाउने समूहलाई पक्राउ गरेको छ। एकपछि अर्को गर्दै किन म्याद नागेका सामग्रीहरू ठुलो परिणाममा बरामद भइरहेको छ? यसको पछाडिको कारण के हुन सक्छ र यो सामग्री बजार गएको अवस्थामा यसले नागरिकको स्वास्थ्यमा कस्तो प्रकारको असर पार्छ र बजार लैजानबाट रोक्नका लागि के गर्न सकिन्छ, यही विषयमा संवाद गर्छौं। हामीसँग संवादको लागि यति बेला उपभोक्ता अधिकार कर्मी माधव तिमल सिन्हा सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। धन्यवाद। नमस्कार। अहिले काठमाडौँ उपत्यकाका विभिन्न ठाउँबाट म्याद नागेका र त्यहाँ नयाँ म्याद राख्नका लागि थुपारिएका ठुलो परिणामका सामग्रीहरू धमाधम किन बरामद भइरहेका छन्? धन्यवाद। विशेष गरी हामीले विगत लामो समयदेखि यो लकडाउनको अवधिमा मात्रै होइन कि विगत पनि नेपाल सरकार बजार अनुगमन नियमन गर्ने निकायहरूलाई यो बजारबाट म्याद सकेका वस्तुहरू सबै कम्पनीलाई फिर्ता गर्ने परिपाटीको अन्त्य गरी जहाँ म्याद सकेको सामान फेला पर्छ त्यही नष्ट गर्ने, त्यही स्थानमा नष्ट गर्ने किसिमको पद्धतिको विकास गर्नुपर्छ भनेर सरकारलाई माग गर्दाखेरि, नियमन गर्ने निकायलाई माग गर्दाखेरि विगतमा कुराहरू सुनाइ नहुँदाखेरि पहिला पनि के हुन्थ्यो भने म्याद सकेका सामानहरू दूरदराजमा जहाँ शिक्षाको अवस्था, चेतनाको अभाव कम छ, बजार अनुगमन नियमन कम छ, ती ठाउँमा दूरदराजमा पुर्याइन्थ्यो। अहिले के भयो भने यो अवधिमा माग र आपूर्तिको बिमेल भयो, खपत कम भयो, महँगा ठुला मात्रामा ठुला महँगा किसिमका वस्तुहरू चाहिँ म्याद सकिने बित्तिकै तिनीहरूलाई पुनः लेबलिङ गर्ने, पुनः रिराइटिङ गर्ने, उत्पादन मिति चाहिँ सच्याउने काम भएको छ। यसले उपभोक्ता गम्भीर असर पर्ने काम गरेको छ। अब सरकारले के गर्नुपर्छ भने म्याद सकेका सामग्रीहरू सम्बन्धित बिक्री स्थलबाट विक्रेतालाई फिर्ता गर्नुभन्दा पनि सम्बन्धित ठाउँमा नै नष्ट गर्ने परिपाटी विकास गरियो भने यसरी पटक पटक, यो आज मात्रै होइन विगत समयमा प्रहरी र सम्बन्धित नियमन गर्ने निकायले ठुलो मात्रामा म्याद सकेका वस्तुहरू जफत गर्ने र नष्ट गर्ने काम गरेको यो कुरा किन रोकिएन भन्ने विषयमा यसको नेक्स्ट कहाँ हो, यो कसको संरक्षणमा यसरी जघन्य अपराध, उपभोक्ताको साथी गम्भीर अपराध गर्ने काम भएको छ। त्यो कार्यमा सकेर पनि कडा कारबाही गरेको अवस्थामा यसको नजिरसाई बस्न पनि गलत काम गर्ने व्यक्तिलाई निरुत्साहित गर्नुको निमित्त, उपभोक्ताको सिद्धान्त अनुरूप बजार सञ्चालन गर्नुको निमित्त पनि यस्तै एउटा सहयोगको रूपमा काम गर्न सक्छ। अहिलेको समस्याको जरो कहाँनिर हो? अहिलेको समस्याको मुख्य जरो भनेको के छ भने चैत्र 11 गतेबाट जब लकडाउन बन्दाबन्दीको अवस्था भयो, उपयोग गर्ने धेरै व्यक्तिहरू उपत्यका छोडेर उपत्यकाभन्दा बाहिर गएको तर सँगसँगै व्यवसाय पनि सहज रूपमा खोल्न नपाएको अवस्थामा व्यवसायिक गोदाम, व्यवसायिक आफ्ना फर्महरूमा ठुलो मात्रामा म्याद सकेका सामग्रीहरू रहने, म्याद सकेका सामग्रीहरूलाई पनि सम्बन्धित कम्पनीले समयमै डिस्पोज नगर्ने, समयमै त्यसलाई रिटर्न नगरिदिने, रिकम नगरिदिने र कमसेकम आम सञ्चार माध्यम मार्फत र आफ्ना विभिन्न आधिकारिकता मार्फत सरकारका निकायहरूमा त्यो प्रयोग नगर्नको निमित्त, त्यसलाई एक्सपायर नट फर सेल भनेर भिन्दै भण्डारण गर्नको निमित्त र उठाउने र त्यो नष्ट गर्ने सबै सरकार निकाय, विशेष गरी स्थानीय सरकार, प्रहरी लगायतका निकायको रोहमा नष्ट गर्ने परिपाटीको विकास नहुँदाखेरि के भयो भने ती वस्तुहरू परोक्ष अप्रत्यक्ष रूपमा कसैमा मिसाएर कसैमा रिलेबलिङ गरेर चाहिँ यो बजार मार्फत उपभोक्ता पुगेको छ। यसलाई म पुनः भन्न चाहन्छु, अब नेपाल निर्मम भएर सरकारको बजार अनुगमन यहाँनिर म्याद गुज्रिएका सामग्रीहरू सोही ठाउँमा नष्ट गर्ने कार्यमा किन ढिलाइ वा कमजोरी भइरहेको छ? यहाँ कुन निकायको चाहिँ सक्रियताको अभाव हो? माधवजी, मलाई सुन्दै हुनुहुन्छ? यहाँनिर सामानको म्याद सकिसकेपछि नष्ट गर्नका लागि किन ढिलाइ, कमजोरी भइरहेको छ? कुन निकायको ढिला सुस्ती हो यो?
विशेष गरी अहिलेसम्म के छ भन्नुलाई भने जसले तकबार गरेको छ, जसले विभिन्न व्यावसायिक प्रतिष्ठानमा जो इम्पोर्टर हो, जो उत्पादक हो, उसले समयमै त्यसलाई चाहिँ नष्ट नगरिदिने, समयमै सम्बन्धित निकायबाट त्यसलाई चाहिँ रिकल नगरिदिने, नउठाउने परिपाटी मुख्य दोषी भनेको कि त नेपालीको हकमा उत्पादक भए भने आयातकर्ताको उसमा चाहिँ जस्तो आयातित वस्तु त्यसमा चाहिँ जो इम्पोर्टर छन्, जो आयातकर्ता छन्, उनीहरूले समयमै त्यसको डिस्पोजल नगर्ने सबै निकायहरूलाई कमसेकम आजको दिनमा चकलेट, बिस्कुट लगायत विभिन्न परिणाम आएर विभिन्न देशबाट आयात गरेको कति भिडियो, कति आएका बजारमा कति खपत भयो, बजारमा कति म्याच सकिएको प्रयोग गर्न नमिल्ने अवस्था छ भन्ने कुरा सम्बन्धित निकाय जस्तो विशेष गरी भन्सार विभाग, वाणिज्य आपूर्ति उपभोक्ता संरक्षण विभाग, खाद्य प्रविधि नियन्त्रण विभाग, त्यसै स्थानीय सरकार, प्रहरी लगायत निकायमा सम्बन्धित इम्पोर्टरले जानकारी गर्ने परिपाटी विकास नहुँदाखेरि के भयो भने आकलनको भरमा चाहिँ तथ्याङ्कहरू विश्लेषण गर्ने, तथ्याङ्कहरू चाहिँ जारी गर्ने पद्धतिले गर्दाखेरि अहिले पुरा नियमन कमजोर छ। नियमन चाहिँ कमजोर फाइदा उठाएर गलत काम गर्ने व्यक्तिहरूले यसको फाइदा उठाएको अवस्था छ। अहिले ती सामानहरू जुन बजारमा बिक्री भएनन्, ती सामानमा नयाँ उत्पादन मिति राख्नको लागि वा उपभोग गर्न मिल्ने मिति थप्नको लागि उत्पादन गर्ने कम्पनीको सक्रियता बढी छ कि त्यो कम्पनीबाट किनेर वा ल्याएर सस्तो मूल्यमा ल्याएर भण्डारण गरेर राखेर त्यहाँनिर अर्को किसिमको मिति राख्ने समूहको सक्रियता बढेको हो? एकदमै। अहिले हामीले त जब यो कुरा लकडाउनको सुरुवात मध्यबाटै बजारमा म्याच राखेका वस्तु पनि रिलेभेन्ट हुन सक्छ। यहाँ मात्रै होइन, विभिन्न देशका दूरदराजमा। हामीसँग माधव तिमल सिन्हा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। उहाँ उपभोक्ता अधिकार कर्मी रहनु भएको छ। हामीले अहिले बजारमा नयाँ मूल्य सूची होइन, मूल्य सूचीका साथमा नयाँ उत्पादन मिति राखेर बजारमा सामान पठाउने समूह सक्रिय भइरहेको छ। यही विषयमा संवादलाई अगाडि बढाइरहेका छौँ। एकातर्फ कोरोना संक्रमणले गर्दा नागरिकहरू अत्यन्तै धेरै त्रासमा छन्, मारमा छन्, समस्यामा छन् र यति बेला नागरिक स्वास्थ्यप्रति बढी नै संवेदनशील पनि बनिरहेका छन्। तर नागरिकहरू स्वास्थ्यप्रति संवेदनशील बनिरहेको अवस्थामा पनि उत्पादन कम्पनीबाट उत्पादन उपभोग गर्न मिल्ने समय सकिसकेपछि नयाँ उत्पादन मिति राखेर बजारमा सामान पठाउने समूह सक्रिय भइरहेको छ। हामीसँग फेरि पनि माधव तिमल सिन्हा संवादको क्रममा रहनु भएको छ। हामी जोडिँदै थियौँ, अहिले बजारबाट ती सामानहरू उठाएर सोही कम्पनीले नै नयाँ उत्पादन मिति राखेर बजारमा धेरै पठाउनका लागि तयारी गरेको भेटियो कि नयाँ अर्को कुनै समूहले किनेर त्यसमा नयाँ मिति राख्ने काम बढी गरिरहेको छ? के भेटिन्छ? यस्तो छ विशेष गरी हामीले बन्दाबन्दीको मध्य समयबाटै सरकारका निकायहरूलाई जसले मूल्य गुणस्तरको विषयमा नियमन गर्छ ती निकायहरूमा पटक पटक हामीले के आग्रह गर्थ्यौँ भनेर भने यी वस्तुहरू यहीँ पनि रिलेभेन्ट हुनसक्छ र सँगसँगै यदि सहरमा केन्द्रित भएन भने सहरका सबै उपभोक्ता यहाँको अलिकति अनुगमनको चनाखी पर्ने फेरि दूरदराजमा जान सक्छ। यसलाई कसरी व्यवस्था गर्ने हो भनेर कुरा उठाउँदाखेरि सरकारले त्यसलाई अलिकति होइन, सरकारले ध्यान नदिएको कारणले गर्दा अब मुख्य कुरा हामीले आग्रह गरेका छौँ कि को त यो कार्यमा संलग्न सम्बन्धित आयातकर्ता भए कि कोही संलग्नकर्ता, कोही योलाई चाहिँ विभिन्न बजारबाट ल्याइसकेका सामग्रीहरू सङ्कलन गराएर पुनः नयाँ मिति थप्ने, नयाँ लेबलिङ गर्ने व्यक्तिहरूको समूह सक्रिय छ कि अहिले पत्ता लागेका व्यक्तिहरू मार्फत ती कुरा सरकारले पत्ता लगाउनु पर्यो। जो व्यक्ति त्यो कार्यमा संलग्न भएका छन्, जसले त्यो गलत काम गर्ने व्यक्तिलाई समर्थन गरेको छ, जसले गलत काम गर्न उत्साह गर्ने काम गरेको छ। र अर्को कुरा भनेको के छ भन्नलाई भने जो विगत 2-3 दिनबाट प्रहरीको सक्रियतामा विशेष गरी सक्रियतामा जति कुराहरू पक्रिएको अवस्था छ, वस्तुहरू कति मात्रामा नयाँ डेट राखेर बजारमा गए, उसले कहाँ बेचेको छ, कुन डिपार्टमेन्ट स्टोरमा, कुन पसलमा, कुन विक्रेतामा कति मात्रामा ती वस्तु गएका छन्, सबैभन्दा पहिला ती फर्मबाट, ती व्यावसायिक प्रतिष्ठानबाट ती वस्तुहरू रिकल गर्नको निमित्त, ती वस्तु जफत गर्नको निमित्त सङ्घीय सरकारले, विशेष गरी प्रहरी र सङ्घीय सरकारले प्रदेश स्थानीय सरकारसँग समन्वय गरेर ती जफत गर्नु पर्यो। एक त्यसले उपभोक्ताको जीवन जन्म स्वास्थ्यमाथि गम्भीर असर पर्न सक्छ, उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पर्न सक्छ र संविधानले प्रदत्त गरेको मौलिक अधिकारमाथि कुठाराघात गर्ने व्यक्ति पहिचान गरी ती व्यक्तिहरूलाई प्रचलित कानुन, जुन कानुन चाहे कालोबजार चल्नेकै सामाजिक अपराध हेर्नुहोस्, चाहे उपभोक्ता संरक्षण ऐन 2075 होस्, जुन कानुन प्रयोग गर्दा ती अपराधीहरूलाई मानवता विरुद्धको अपराध गरेका छन्, उनीहरूले उपभोक्ताको जीवन र स्वास्थ्यमाथि गम्भीर असर गरेका छन्, त्यो सबैभन्दा पहिला आयातकर्ता होस् वा सङ्कलनकर्ता होस् अथवा विक्रेता होस्
अथवा तिनै कार्यमा संलग्न भएको जो व्यक्ति भए सबैभन्दा पहिला सरकारले त्यो व्यक्ति र समूहको पहिचान गरेर सञ्चार माध्यम मार्फत आम उपभोक्तालाई त्यसले आयात गरेको, त्यसले पेकिङ गरेको, त्यसले भण्डारण गरेको वस्तु र सेवा उपयोग नगर्नको निमित्त सार्वजनिक बहिष्कार गर्नको निम्ति राज्यले आह्वान गर्ने काम गर्नुपर्छ। अनि मात्र के हुन्छ, देशभरि देशका विभिन्न स्थानमा अन्य व्यापारिक सहरहरूमा अन्य सहरहरूमा पनि यस्ता किसिमका आपराधिक गतिविधि भएको छ जसले उपभोक्तामाथि अन्याय गरेको छ भने ती कुरालाई निरुत्साहित गर्नको निमित्त पनि उदाहरण बन्ने सरकारले आँट गर्नुपर्छ। त्यो कार्यमा संलग्न व्यक्तिको पहिचान सबैभन्दा पहिला पहिचान गरेर। हामीसँग माधव तिमल सिन्हा संवादको क्रममा रहनु भएको छ। संवादको क्रममा फेरि पनि केही प्राविधिक समस्या देखा परेको छ। उत्पादन मिति नयाँ राखेर उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड गर्ने समूह यति बेला सक्रिय भइरहेको छ र बिहिबार एउटा ठुलो समूह पक्राउ परेको थियो जसका केही व्यक्तिहरू अहिले छुट्टी पनि सकेका छन् भने केही व्यक्तिहरू अझै पनि नियन्त्रणमा रहेको जानकारी छ। त्यसैगरी हिजै मात्र पनि काठमाडौँ उपत्यकाबाट विभिन्न किसिमका सामग्रीहरू जो दैनिक रूपमा घरायसी कामको लागि र घरायसी उपभोगको लागि प्रयोग हुन्छ त्यस्ता प्रकारका सामग्रीहरू, बेकरी आइटमहरू, त्यसैगरी चकलेटहरू, त्यसैगरी विभिन्न किसिमका नाम चलेका ब्रान्डहरूमा नयाँ उत्पादन मिति राखेर बजारसम्म पुर्याउनका लागि तयारी भइरहेको स्थानबाट फेरि पनि ठुलो परिणामको सामग्री जफत भएको छ, प्रहरीबाट बरामद भएको छ र अहिले त्यसको विषयमा अनुसन्धान भइरहेको जानकारी आइरहेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, त्यसैगरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, त्यसैगरी नेपाल प्रहरी र काठमाडौँ महानगरपालिकाबाट परिचालित टोलीहरू यति बेला बजारमा सक्रिय भएका छन्। चाडपर्व नजिकैसँगै सरकारका तर्फबाट यस्ता टोलीहरू सक्रिय हुने गरेका छन् तर मौसमी रूपमा गरिएको यस्ता खालका अनुगमनले पनि खासै परिणाम भने दिएको देखिएको छैन। माधवजी, अहिले विशाल ग्रुप लगायतका ठुला समूहहरू यस्ता काममा सक्रिय भएको भनेर देखिएको छ। यस्ता खालका ठुला समूहहरू अहिले मात्र होइन, धेरै अगाडिबाट नै सरकारले गरेको अनुगमनका क्रममा फेला पर्दै आएका छन् तर ती व्यक्तिहरू छोटो समयमा छुट्नेदेखि मुद्दा कमजोर बनाइने सम्मको गतिविधिहरू विगतमा हेर्दा देखिन्छ। यसको पछाडिको कारण चाहिँ के हो? विशेष गरी राज्यका संयन्त्रहरू, विशेष गरी नेपाल सरकार उपभोक्ताप्रति, आफ्नो नागरिकप्रति, जनताप्रति विगतदेखि नै हेर्ने हो भने हामीले अहिलेको भन्दा विगतबाटै हेर्ने हो भने जुन किसिमका मानवता विरुद्धको अपराधमा जघन्य खालका अपराधहरू देखिएका थिए ती अपराध कर्ममा संलग्न भएका व्यक्तिहरूले सामान्य प्रक्रिया पुरा गरेर छोटो प्रक्रिया मार्फत उन्मुक्ति पाएको नजिरले गर्दा पनि के छ भने पटक पटक विभिन्न खाद्य वस्तुहरू जसले उपभोक्ताको जीवजन्य स्वास्थ्यमाथि गम्भीर असर पर्ने खालको खाद्य वस्तुको उत्पादन, बेचबिखन र भण्डारण गर्ने कार्यमा संलग्न भएका व्यक्तिहरूले उन्मुक्ति पाएको अवस्था छ। दुई तीनवटा कुरा चाहिँ हामीले भन्नुपर्छ। राज्य उपभोक्ताप्रति जवाबदेही नहुनु, एउटा भएका विद्यमान ऐन र कानुनलाई समय सापेक्ष परिमार्जन सँगसँगै सार्थक रूपमा कार्यान्वयन गर्न नसक्नु र उपभोक्ता विपरीतका गतिविधिमा, उपभोक्ता अधिकार विपरीतका गतिविधिमा राज्यका संयन्त्रहरू निर्मम बन्न नसक्नु, उपभोक्ता अधिकार विपरीतका कार्यमा शून्य सहनशीलताको संस्कृतिको निर्माण गर्न नसक्नु नै मुख्य कारण चाहिँ अहिलेको यो घटना र परिघटनाले देखाउँदै गएको अवस्था छ। यसका लागि म त आग्रह गर्न चाहन्छु, विगतमा जब समस्याहरूको केही उठान हुन्छ, केही वस्तुहरू नयाँ घटनाक्रमले फेला पर्छ, त्यो बेलामा सबै तात्ने, सबै चाहिँ जुर्मुनाउने, आकाशै खसेको जस्तो गर्ने र अरू बेलामा चुकाएर बस्ने प्रविधिले नेपाली उपभोक्ताहरू मूल्य, गुणस्तर र नापतोलमा ठगेको अवस्था छ। आजको दिनमा हामीले विभिन्न तेस्रो मुलुकबाट आयात गरेका खाद्य वस्तुहरू, चाहे विभिन्न किसिमका चाहिँ जुसको कुरा गरौँ, चकलेट, बिस्कुटका कुराहरूमा जसरी 2 वर्ष, 3 वर्ष, 4 वर्षसम्मको चाहिँ डेट राखेर, खाना मिल्ने डेट राखेर पठाएको हुन्छ, त्यसलाई आधार मानेर नेपाली बजारमा बेचबिखन भइरहेको छ। वास्तवमा त्यो ठिक हो कि होइन भनेर हाम्रो नियमन गर्ने निकाय, खाद्य वस्तुको नियमन गर्ने, खाद्य 2023 कार्यान्वयन गर्ने खाद्य प्रविधि गुणस्तर विभागले बजारबाट सबैमा नमुना सङ्कलन गर्ने, परीक्षण गर्ने। त्यसो भए सजिलो अर्थमा, सजिलो भाषामा बजारमा 2 वर्ष 4 वर्ष म्याद राखेर पठाइए पनि ती सामग्री कति समयसम्म उपभोग गर्नका लागि उपयुक्त हो भन्ने पनि मूल्याङ्कन भएको देखिँदैन होइन त सरकारको तर्फबाट? देखिँदैन। त्यही भएर सरकारको कमजोरी के छ भने हाम्रा खाद्य कानुनहरूमा भएका संयन्त्र विकास नगर्ने, हामी अधिकार कर्मीहरूले गरे भने कसले चाहिँ गर्ने, सरकार सबै ठाउँ पुग्न सक्दैन, खुल्ला सिमाना छ भन्ने किसिमका एउटा गैर जिम्मेवारी त चाहिँ एन्सरहरू दिएर फर्ने जुन यो पन्छिने प्रविधिले गर्दा के भयो भने म त पुनः भन्न चाहन्छु, देश अहिले विशेष गरी नेपाल अहिले नेपालको बजार डम्पी बन्दैछ। नेपाल फर अन्ली
नेपालमा मात्र बिक्री वितरण अनुमति भनेर नेपाललाई मात्र स्पेसिफिक पटक गरेर पठाइएको छ। त्यसका गुणस्तरका विषयमा, त्यसका मूल्यका विषयमा, त्यसका चाहिँ विभिन्न किसिमका उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर पार्ने वस्तुका विषयमा राज्य बेखबर होइन, राज्य मुक्त छ भनेको अवस्था छ। राज्यका नियमन गर्ने निकाय सबै कुरा थाहा छ, तर राज्य बुझेका, राज्यका ती निकायहरू बुझेर बुझ्ने परिपाटीले गर्दा हामी रिस खान बाध्य छौँ। यो कुरा म अधिकार कर्मीको नाताले तपाईँ मार्फत भनेको होइन, मैले आजभन्दा 4 वर्ष अगाडिबाट नियमन गर्ने निकायमा कमसे कम समय समयमा बजारमा नमुने परीक्षण गर्ने र विभिन्न सञ्चार माध्यम मार्फत सरकारले जानकारी गराउनु पर्यो। ठिक छ भने ठिक छ भन्नु पर्यो, होइन भने ती वस्तु र सेवा प्रयोग नगर्नको निमित्त राष्ट्रिय अभियानलाई पनि हामीले अवलम्बन गर्यो भन्दाखेरि सरकारको तर्फबाट आजको दिनसम्म कुनै पनि वस्तु र सेवा प्रयोग नगरौँ, यसले उपभोक्ताको जीवजन स्वास्थ्यमाथि गम्भीर असर परेको छ भन्ने विषयमा के छ भन्नुलाई भने आश्वस्त पार्न सकेको अवस्था छैन। म थोरै कुरा जोड्न चाहे, आजसम्म मूल्यका विषयमा, गुणस्तरको विषयमा स्वयं उत्पादकले क्लेम गरेका छन्, आयातकर्ताले क्लेम गरेका छन्। जे कुरा उत्पादक र आयातकर्ताले भनेका छन् त्यसलाई सरकारले रेफरेन्स लिएर भनेको अवस्था छ भनेपछि त्यसलाई क्रस चेक गरेर बजारबाट नमुना लिने, उत्पादक स्थल र भन्सारबाट नमुना लिने जुन परिपाटी नियमित रूपमा गर्नुपर्ने थियो, आंशिक रूपमा गर्नुपर्ने थियो, त्यो कुरा नगर्दा के भयो भन्नुलाई भने आयातकर्ता र उत्पादकको मनोबल बढेको छ। जे पठाए पनि नेपाली उपभोक्ताले सहज स्वीकार गर्छन्, सरकारको नियमन अनुगमन कमजोर छ भन्ने गलत कुरा बुझेको कारणले गर्दाखेरि नै आज हाम्रो बजार डम्पिङ साइट बन्दैछ। हामी सबै 3 करोड नेपाली उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर असर परेको छ भन्ने कुरा त अहिलेको बजारको गतिविधि पनि त्यो कुरालाई प्रमाणित गरेको छ। अब यहाँको शब्दमा भन्दा नियमनकारी निकायहरू जो अख्तियारी प्राप्त निकायहरू किन मुखदर्शक बनिरहेका छन्? भएका कानुन चाहिँ उपभोक्तासँग सम्बन्धित थुप्रै प्रकारका कानुन छन्, कारबाही गर्न सक्ने पनि तटस्थ कानुन छन्, कार्यान्वयन किन हुन सक्दैन? कहाँनिर कमजोरी छ? समन्वयको अभाव, जनताप्रतिको जीवन नहुनु र विशेष गरी म त के आग्रह गर्न चाहन्छु भने 3 तहको सरकार भएको अवस्थामा 3 तहको सरकारले तेरो मेरो कानुन भन्दा पनि नागरिक हितलाई संरक्षण गर्नको निमित्त जुन कानुन प्रयोग गर्दाखेरि अपराधी उन्किँदैन, जुन कानुनले कारबाही गर्दा अपराधीले दण्ड पाउँछ, भोलिका दिनमा त्यो अपराध कर्मबाट ऊ टाढा हुन्छ, त्यो कानुन कार्यान्वयन गर्नुपर्ने ठाउँमा तेरो क्षेत्र, मेरो कार्याधिकार र मेरो कार्याधिकार भनेर ती गलत काम गर्ने व्यक्तिलाई उन पाउनुको निमित्त लालच भएको कारणले गर्दाखेरि आजको दिनमा तपाईँ खाद्य ऐन 2023 को खाद्य वस्तुको समग्र नियमन गर्ने खाद्य ऐन 2023 सालको कानुनको हामीले गीत गाउनु परेको अवस्था छ। हाम्रा पार्लियामेन्टमा आफ्नो अनुकूलताको निमित्त संविधान निर्देशमा वर्षमा 3 पल्टसम्म परिवर्तन हुन्छ, तर जनताको स्वास्थ्यको निमित्त, स्वच्छ बजारको निमित्त, प्रतिस्पर्धी बजारको निमित्त, संविधानले प्रत्याभूत गरेको मौलिक अधिकार कार्यान्वयन गर्नुको निमित्त खाद्य ऐन लगायतका नियम कानुनहरू किन समस्या परिमार्जन भएर यो गम्भीर प्रश्न उठेको अवस्था छ। त्यसकारणले हामीले विशेष गरी भनेका कुराहरू विगत लामो समयबाट म आफैले पनि संस्थागत रूपमा र व्यक्तिगत रूपमा सरकारका विभिन्न निकायहरूबाट कमसे कम भएका नियम र कानुनलाई कार्यान्वयन गरेर विधिक शासनको अनुभूति गराउनु पर्यो, कानुन राज्यको आवास हुनु पर्यो, अनि मात्रै बजारमा दण्डहीनताको अन्त्य हुन्छ। जबसम्म बजारबाट दण्डहीनताको अन्त्य हुँदैन, बजारमा हुने जम्माखोरी, कालो बजारी, अनियमितता, अखाद्य वस्तुको उत्पादन, बेचबिखन, भण्डारण, रिलेबल गर्ने कुरा, लेबल चाहिँ टाँस दिने कुरा तपाईँ अहिले पनि तपाईँ सामान्य उपभोक्तामा हेर्ने भने यति महँगा वस्तुहरूको सामान्यभन्दा सामान्य प्रक्रिया लेबल गरेको हुन्छ, त्यो लेबल च्यातेर फ्याँकिदियो, अर्को टाँसिदियो। डेट हेर्नु जहिले पनि 2 वर्ष छ, जहिले पनि 3 वर्ष छ भनेपछि यसलाई अब सम्बन्धित निकायहरू मिलेर एकअर्कामा आरोप प्रत्यारोप नगरिकन आपसी समन्वयात्मक रूपमा मूल्य र गुणस्तरको विषयमा राज्य निर्मम बन्नुपर्छ। जसले गुणस्तर र मूल्यमा बदमासी गरेको छ, जसले मूल्य र गुणस्तरमा उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गरेको छ, तिनीहरूलाई प्रचलित कानुन अनुसार कडा कारबाही गर्नु। अब यहाँनिर माधवजी बिहिबार पक्राउ परेका केही व्यक्तिहरू छुटिसकेका छन्। हाम्रोमा ठुला यस्ता प्रकारका मुद्दामा पनि मुद्दा कमजोर भएर सजिलै छुटेका अभियुक्तहरू छुटेका आरोपीहरू छुटेका धेरै उदाहरण छन्। यी मुद्दा प्रमाण सङ्कलनको विषयमा वा मुद्दा उठान गर्ने विषयमा कमजोरी हुन्छ कि नियोजित रूपमै मुद्दा कमजोर बनाउने चलखेल भइरहेका छन् विगतका उदाहरणमा? अनि यसलाई हामीले पनि गम्भीर रूपमा लिइरहेका छौँ। विभिन्न सञ्चार माध्यममा आइरहेको सम्झौता आधार मान्ने हो भने विभिन्न कारणले गर्दा छोडियो भन्ने कुरा आइरहेको अवस्था छ। मान्छे छोड्दै गर्दा फेरि पनि सरकारले चाहने हो यो विषम परिस्थितिमा मान्छे छोडेर पनि त्यसलाई गहिरो रूपमा अध्ययन गर्न सक्छ। मुद्दा नटुङ्गेको अवस्थामा विशेष गरी वाणिज्य आपूर्ति संरक्षण विभागले यसलाई गहिरो अध्ययन गरेको अवस्थामा र यो अहिले चाहिँ कारबाही गर्ने प्रक्रियामा रहेको अवस्थामा के कारणले भइरहेको छ भन्ने विषयमा भन्नुभन्दा पनि हामी सबै आम सञ्चार माध्यम, हामी अधिकारकर्मी, सबै उपभोक्ता र देश र जनताप्रति माया बोकेका सबै तमाम राष्ट्रवादी हामी जनताहरूले उपभोक्ताको जीवनमाथि गम्भीर असर पर्ने कार्यमा संलग्न भएका व्यक्तिलाई कडाभन्दा कडा कारबाही गर्नको निमित्त खबरदारी निरन्तर जारी गर्नुपर्छ।
कसैले गल्ती गरेको अवस्था, कुनै निकायबाट गल्ती भएको अवस्थामा हामी सबै जिम्मेवार नागरिकले ती गल्ती गर्ने कार्यमा संलग्न भएका व्यक्तिहरूलाई सामाजिक बहिष्कारको अभियान अघि चलाउनु पर्छ। अब ठुला ठुला मुद्दाका आरोपीहरू छुटिरहेका छन्, बजारमा रिलेबलिङ गरेर सामान आइरहेका छन्, विदेशबाट कस्ता सामान आएका छन् थाहा छैन, नेपालभित्र कम्पनीबाट आएका सामानहरूको गुणस्तर परीक्षण नगरी बजारमा पुगिरहेको छ। उपभोक्ता अधिकार कर्मीको भूमिका कहाँनिर छ? खोइ त यहाँहरूले कसरी देखाइरहनु भएको छ भूमिका? के गर्दै हुनुहुन्छ? म पुनः दोहोऱ्याउन चाहन्छु, हामी अधिकार कर्मीहरूले सम्बन्धित निकायहरू, मूल्यको नियमन गर्ने निकाय, गुणस्तरको नियमन गर्ने निकायमा पटक पटक, आजको कुरा मात्रै होइन, हामीले अहिले यो देखेका ठुलो घटनाभन्दा अगाडिको अवस्थामा पनि म आफै पनि विभिन्न निकायसँग विगतको समयमा पनि सहभागी हुँदै गर्दा हामी के भन्थ्यौँ, जहाँ म्याद सकिएको लेभलमा उत्पादन उल्लेख गर्ने कुरा, उल्लेख खाद्य वस्तुहरू आयात गरिएको छ, बिक्री वितरण गरिएको छ, जफत गरेर सरकारी टोली नष्ट गरौँ, सम्बन्धित निकायलाई फिर्ता गर्ने काम व्यावहारिक हुँदैन। यो पुनः बजारमा आउन सक्छ। तपाईँ चाहे कोक, पेप्सी, फेन्टाका कुरा गरौँ, चाहे विभिन्न किसिमका चाउचाउ, बिस्कुट, जुसका कुरा गरौँ, त्यसलाई सम्बन्धित स्तरमा नष्ट गर्नुपर्छ भनेर निरन्तर रूपमा आज पनि हामीले यो कुरा उठाइरहेका छौँ। हिजो हामीले उपभोक्ता संरक्षण ऐन 2075 को ड्राफ्ट गर्ने अवस्थामा पनि त्यो सरकारी अनुगमन नियमन टोली जफत गर्ने, नष्ट गर्ने, जहाँ बिक्री स्तरमा देखेका कुरालाई कुनै पनि मानेमा नछोड्ने, यसमा सरकार निर्णय बन्नुपर्छ भनेर ठुलो माग गर्दा गर्दै पनि यो विडम्बना, जसले कानुनका ड्राफ्ट गरे, जसले कानुन पास गरे, जसले कानुनको लेख्ने काम गरे, सम्बन्धित निकायसँग छलफल नगरिकन रातारात कानुन पास गरे, यी व्यक्तिहरूको कारणले गर्दा आज हामी तमाम उपभोक्ताहरू गरेको काम पनि देखिएको अवस्था छैन। त्यस कारणले हामीले नीतिगत तहमा पर्यो, उपभोक्ता नीति जारी गर्नु पर्यो, आपूर्ति नीति जारी गर्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको बजार व्यवस्थापन नीति, यो मार्केट म्यानेजमेन्ट सिस्टमको चाहिँ बजार व्यवस्थापन नीति पनि राज्यको तर्फबाट जारी गर्नु पर्यो। त्यसमा लेबलिङका कुरा, मूल्यका कुरा, गुणस्तरका कुरा र उपभोक्ताको जीवन स्वास्थ्यमाथि गम्भीर असर गर्ने खालका, चाहे आयातित होस्, अब ठिक छ माधवजी, अब अन्तिममा अहिले पनि त्यस्ता खालका समूह सक्रिय भइरहेका छन् र कति सामान बरामद भएका छन् भने धेरै सामान बजारमा पुगेको छ। बजारमा रिलेबलिङ गरेर नयाँ प्रकारको उत्पादन मिति राखेर बजारमा पुगेका सामानको पहिचान कसरी गर्ने, त्यसलाई नियन्त्रणमा कसरी लिने, संक्षेपमा बताउनुहोस्। मलाई सुन्दै हुनुहुन्छ? हामीसँग माधव तिमल सिन्हा संवादको क्रममा सम्पर्कमा रहनु भएको छ। उहाँ उपभोक्ता अधिकार कर्मी रहनु भएको छ। अहिले बजारमा जुन प्रकारको अराजकता देखिएको छ, जस्तो प्रकारको व्यथिति देखिएको छ, यसमा सरकारको भूमिका कमजोर बन्दा बिचौलियाहरू त्यसै गरी उत्पादन गर्नका लागि भन्दा पनि त्यसलाई किनेर व्यापार गर्ने समूह सक्रिय भइरहेका छन्। हामीसँग माधव तिमल सिन्हा उपभोक्ता अधिकार कर्मी संवादको क्रममा सम्पर्कमा रहनु भएको थियो। उहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। र अहिले नागरिकहरू स्वास्थ्यप्रति सजग बनिरहेको अवस्थामा यस्ता म्याद गुज्रिएका सामग्री छ्यापछ्याप्ती बजारमा भेटिँदा नागरिकको स्वास्थ्यमाथि गम्भीर खेलवाड भइरहेको छ। सरकार र सम्बन्धित निकाय सजग र सचेत बन्नुपर्ने आवश्यकता देखिएको छ। यो क्रम अहिलेलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।